आर्थिक वर्ष 2077-78 सकिने लाग्दा सरकारले 2078-79 नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ। त्यस्तै देशका 7वटै प्रदेश सरकार तथा स्थानीय सरकारले पनि आफ्नो क्षेत्रको नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेका छन्। त्यसैगरी काठमाडौँ महानगरपालिका वडा नम्बर 6 मा पर्ने धार्मिक आस्था बोकेको बौद्ध परिसरमा रहेको बौद्धनाथ क्षेत्र विकास समितिले पनि आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्ने भएको छ। प्रस्तुत छ यसै सन्दर्भमा बौद्धनाथ क्षेत्र विकास समितिका कार्यकारी निर्देशक वसन्त लामासँग झरना खबरले गरिएको कुराकानी। पछिल्लो समय बौद्धनाथ क्षेत्र विकास समितिको यो चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम कस्तो छ र यो नीति तथा कार्यक्रममा कस्ता खालका विषयवस्तुहरूलाई समावेश गर्नुभएको छ? पक्कै पनि हामी आज मध्य अषाढमा छौँ भन्नाले आगामी आर्थिक वर्ष 2078-79 को लागि नीति तथा कार्यक्रमहरू तयार गर्ने अवस्थामा छौँ। म बौद्धनाथ क्षेत्र विकास समितिको कार्यकारी निर्देशकको नाताले आफूले गर्नुपर्ने तयारी भइसकेका छन्। यो भन्दै गर्दा करिबन हामीले रकम पनि भन्दा फरक नपर्ला हामी 7 करोडको हाराहारीमा बसेर आफ्नो नीति तथा कार्यक्रम तयार गर्छौँ र म यो तयार पनि गरेका छौँ। यसलाई आफ्नो समिति अध्यक्ष मार्फत छलफलको विषय बाँकी नै छ। त्यो भए चाहिँ हाम्रो यही वर्षको अन्तसम्ममा बोर्ड बैठक बसेर त्यो नीति तथा कार्यक्रम पास गर्ने अवस्थामा छन्। यो भन्दै गर्दाखेरि करिबन यो कोभिडले गर्दा 1.5 वर्ष भयो। आम्दानीको स्रोत ठप्पै छ र पनि एउटा सहज वातावरणका साथ आफ्नो कार्यलाई अगाडि बढाएर आएको अवस्था छ। यो भन्दै गर्दाखेरि अब आउने आर्थिक वर्षको बजेटमा केही कठिनाइहरू आइपर्छ पक्कै पनि। हामीसँग करिबन 46 जना कर्मचारीहरू छन्। सबैलाई समय सापेक्ष तलब भुक्तानी गर्नुपर्ने पनि छ र यो समग्र 6 नम्बर वडाको पनि विकास निर्माणलाई ध्यान दिनुपर्ने अवस्था पनि छ। यो भन्दै गर्दाखेरि अहिले आफै एउटा राजनीतिक परिवेशमा पनि प्रवेश गरेको हुनाले अलिकति सहज, जसले गर्दाखेरि बौद्धनाथ क्षेत्र विकास समितिका केही विकास निर्माणका कार्यहरू हामीले 2 चरणमा विभाजन गरे। एउटा मेगा प्रोजेक्ट भनौँ, करिबन 2 करोडभन्दा माथिको प्रोजेक्टहरू 6 नम्बर वडाभित्रकै हामीले माननीय मन्त्री रामेश्वर फुयालज्यूलाई यो प्रदेश बजेटमा पारिदिनुको लागि हामीले अनुरोधका साथ पत्र पनि बुझाएका छौँ। त्यस्तै गरी बौद्धनाथ क्षेत्र विकास समिति आफ्नो बजेटले गर्न नसकिने कार्यहरू, अलि ठुलो बजेटका कार्यहरूलाई महानगरपालिकामा पनि हामीले पेश गरेका छौँ। हामीलाई आशा छ त्यहाँबाट राम्रै खालको त्यो बजेट नीति तथा कार्यक्रमहरू प्रस्तुत भई हाम्रो आफूले बुझाएको जुन योजनाहरू छ रातो किताबमा पर्नेछ भन्ने हामीलाई आशा पनि छ। त्यो भइदियो भने बौद्धनाथ क्षेत्र विकास समिति फेरि विगतको जस्तै गरेर आफ्नो हरेक कार्यलाई निरन्तरता दिन सक्ने अवस्थामा छौँ। जस्तो यहाँले भने जस्तो प्रदेश सरकार, केन्द्रीय सरकार अथवा स्थानीय सरकार अन्तर्गत चाहिँ काठमाडौँ महानगरपालिकाले आन्तरिक रूपमा सहयोग गर्ने बौद्धनाथ क्षेत्र विकास समितिले यो आसपासका विकास निर्माणका योजनाहरूलाई त्यो त छुट्टो पाटो रह्यो। तर ठ्याक्कै गत सालको भन्दा चाहिँ यसपालिको चाहिँ बजेटमा आकारको हिसाबले कस्तो छ? गत साल हाम्रो बजेटको आँकडा करिबन 13 लाखको थियो भने अहिले हामी 7 करोडमा झरेका छौँ। अब त्यो 7 करोड भनेको 50% मात्रै रह्यो, जसले गर्दा हामी ठुलो योजनाहरू गर्न अलिकति असहज हुन्छ हामीलाई। त्यसले गर्दा पनि हाम्रो माथिल्लो अब सङ्घीय, प्रदेश, स्थानीय सरकारले हामीले त्यो किसिमको प्रस्तावहरू पेश गरेका छौँ। यो भन्दै गर्दाखेरि करिबन 7 करोडभित्रमा पनि हाम्रो यो दुईतर्फ एउटा हाम्रो चालु खर्चतर्फ 50% करिबन 3 करोड 50 लाख खर्च हुन्छ भने हामीले विकास निर्माणको लागि पनि हामीले 3 करोडदेखि 4 करोडको विकास बजेटको लागि पनि हामीले छुटाएको छौँ। जस्तो बौद्धनाथ क्षेत्र भनेको पर्यटकीय क्षेत्र हो
पछिल्लो समय दोस्रो लहरको कोरोना, अब तेस्रो लहरको पनि कोरोना भाइरस आउँदैछ भन्ने जुन किसिमको एउटा व्हिप छ, पर्यटन क्षेत्र अस्तव्यस्त बनिरहँदा बौद्धनाथ क्षेत्र विकास समितिमा पनि जुन एउटा आर्थिक कोष चाहिँ पर्यटन क्षेत्रमै निर्भर भएको कारणले पनि यसमाथि कस्तो प्रभाव परेको छ ठ्याक्कै? हाम्रो बौद्धनाथ क्षेत्र विकास समिति मात्रै होइन, समग्र राष्ट्र अन्तर्राष्ट्रिय जगत नै यो कोभिडले गर्दाखेरि विशेष गरी यो पर्यटन क्षेत्रमा ठुलो क्षति पुगेको छ। यो भन्दै गर्दा बौद्धनाथ क्षेत्र विकास समितिको पनि अहिले आय स्रोतमा शून्य नै छ र पनि विगतका केही कोषहरू अघि भाइले सोध्नुभयो, अहिले जुन विगतको हाम्रो आर्थिक वर्ष 77-78 हामीले यो किसिमको अब पनि एक वर्ष हामी सर्भाइभ हुनुपर्छ भन्ने हामीले महसुसका साथ केही प्रोजेक्टहरूलाई यो आउने आर्थिक वर्ष 78-79 को बजेटमा स्थानान्तरण भनौँ अथवा त्यो उभौलाई राखेर हामी बढेको छौँ। भन्दाखेरि विगतको हाम्रो प्रगति विवरण भनेको करिबन 40% मात्रै छौँ। त्यसले गर्दा हामीले 60% बजेट जोखो गरे पनि छौँ र हामीले अधिकांश आफ्नो कर्मचारीहरूलाई विगत 2077 को साउनदेखि नै 77 को आर्थिक वर्षको सुरुवातीदेखि नै हामीले आफ्नो कर्मचारीहरूलाई 50% मात्रै यो पारिश्रमिक भुक्तानी गर्ने गरी निर्णय पनि गरेका छौँ। सो अनुसार अहिलेसम्म त्यही अवस्थामा चल्या पनि छन्। त्यसले गर्दा पनि अलिकति सहजता पनि भएको छ। जस्तो कि स्थानीय सरकारलाई सबै संयुक्त सरकारले, केन्द्रीय सरकारले, प्रदेश सरकारले दिइसकेको अवस्था पनि हो। यहाँ चाहिँ कार्यकारी निर्देशक भएर जुन बौद्धनाथ क्षेत्र समितिमा आइसके पछाडि महानगरपालिकाको 6 नम्बर वडामा रहेका विकास निर्माणका कार्यहरू चाहिँ तीव्र गतिमा बढाइएका छन् भनेर एक किसिमको मानिसहरूले हेर्ने दृष्टिको पनि सकारात्मक छ। भनेपछि अब यहाँको कार्यकाल रहँदै गर्दा जति वर्ष छ अथवा जति समय छ त्यो रहँदै गर्दा यो चालु आर्थिक वर्षभित्रमा चाहिँ बजेट त एकाथरी रह्यो, तर विकास निर्माणका योजनाहरू चाहिँ कस्ता प्रकारका विकास योजनाहरू समावेश गर्नुभएको छ? अघि मैले भने पनि बौद्धनाथ क्षेत्र विकास समितिका आफ्नै एउटा कार्यक्रमहरू हुन्छन्। जस्तो स्थानीय स्तरमा बौद्ध क्षेत्रले मनाइने विभिन्न चाडपर्वहरू त्यसलाई निरन्तरता नै दिनुपर्छ। कोभिडले गर्दाखेरि त्यो औपचारिक रूपमा ठुलो कार्यक्रम गर्नु नसके पनि त्यसलाई निरन्तरता आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्नैपर्छ। त्यसलाई न्यूनतम खर्च गर्ने गरी त्यो कार्यक्रमहरूलाई अगाडि बढ्नै पर्छ। अब त्यस्तै गरी बौद्धनाथ क्षेत्र विकास समितिले यो 6 नम्बर वडाभित्र रहेका विद्यालय, कलेजहरू, त्यसै गरी छात्रवृत्ति त्यो निरन्तर नै रहन्छ र विकास निर्माणको कुरो गर्नु पर्दाखेरि 2077-78 मा जुन विकास निर्माण कार्य गरे त्यो फिल्डमा काम गर्दै क्रममा अब उहाँहरूले हामीलाई एउटा योजना प्रस्तुत गर्नुहुन्छ, हामी त्यसलाई एस्टिमेट गर्छौँ, त्यो कार्य अगाडि बढ्दै गर्छ। त्यो बढ्ने क्रममा फेरि पनि सम्पन्नताको त्यो निरीक्षण गर्दाखेरि केही कामहरू बाँकी रहेको अवस्था पनि देखिन्छ। हाम्रो मुख्य योजना भनेको ती बाँकी रहेको कामहरूलाई चाहिँ सम्पन्न गर्ने पहिलो प्राथमिकता रहन्छ भने विशेष गरी महिला विद्यार्थीहरूको लागि पनि यो सिपमुलुक र छात्रवृत्तिलाई पनि हामी निरन्तरता नै दिन्छौँ र केही नयाँ कामहरू भन्नुपर्दाखेरि बौद्धनाथ क्षेत्र विकास समितिको प्राथमिकतामा रहेको पहिलो काम भनेको चाहिँ बौद्ध स्तूपलाई नै संरक्षण, सम्वर्धन र प्रबन्धन गर्ने काम नै हुन् र त्यो कामहरूको लागि पनि हामीले बौद्ध परिसर लगायत बौद्ध परिसरसँग नजिक रहेका ठाउँहरूमा पनि यहाँले देख्नुहुन्छ कतै हाम्रो यो प्रवेशद्वारहरू निर्माण हुँदैछन्, कतै हाम्रो यो ढुङ्गा बिछाउने कामहरू हुँदैछन्। यी कामलाई पनि जुन त्यो नियमित गर्नुपर्ने काम पनि हामी गर्छौँ नै। अबको यो जुन चालु आर्थिक वर्षको बजेट चाहिँ ठ्याक्कै बौद्धनाथ स्तूपभित्रै केन्द्रित नरहेर 6 नम्बर वडा, समग्र 6 नम्बर वडामा रहेका चाहिँ धार्मिक स्थलहरूमा पनि केन्द्रित हुने नीति नै हो होइन त? त्यसबाट हामीले त्यसरी बुझ्दा हुन्छ। पक्कै पनि करिबन 2065 सालदेखि नै यो 6 नम्बर बौद्धनाथ क्षेत्र विकास समितिको कार्यक्षेत्र भनेको यो बौद्ध परिसर मात्र होइन, 6 नम्बर
वडाको सम्पूर्ण भूगोल हो भन्ने कुरो प्रमाणित भइसकेको छ। त्यही बेलादेखि नै हामीले 6 नम्बर समग्र 6 नम्बर वडालाई नै समेट्ने गरी आफ्नो विकास निर्माणलाई अगाडि बढाएको छ। त्यो निरन्तर रहिरहन्छ र यसपालिको बजेट पनि त्यही अनुरूपले अगाडि बढाएको छ। विशेष गरेर यो मठ मन्दिर, त्यस्तै गरेर पाटी पवा, ढुङ्गे धारा त्यो संरक्षण र अहिले अब अलिकति यो पार्क निर्माणको कुरो पनि अगाडि बढाएको छ। त्यो पार्क निर्माणहरूलाई पनि हामी प्राथमिकताका साथ अगाडि बढ्नेछौँ। आफू यसरी कार्यकारी निर्देशक भएर आएर अहोरात्र विकास निर्माणको काममा खटिरहँदा यसपालि कोरोनाको कारणले आर्थिक सङ्कलनमा पनि समस्या परिरहँदा बजेट पोहोरको भन्दा पनि आकारको हिसाबले सानो आउँदा यहाँलाई कतिको त्यो सन्तुष्टि भन्ने हुन्छ नि, आफूले ल्याएको एउटा बजेटिङमा पनि ओहो मैले यति लिएर आएँ अथवा यो कार्यक्रमले चाहिँ यस्ता खालका विषयवस्तुहरू समावेश गर्छन् भन्ने एउटा खुसी जुन किसिमको हुन्थ्यो, यसपालि चाहिँ कस्तो अनुभूति भएको छ यहाँलाई? पक्कै पनि बौद्धनाथ क्षेत्र विकास समितिको यो आर्थिक वर्ष 77, 78, 78, 79 को हाम्रो जुन आम्दानीको एउटा टार्गेट थियो त्यो करिबन 7 करोडको रहन्छ। पक्कै पनि त्यो 7 करोड चाहिँ अब नोक्सान भएकै भन्नुपर्छ, पर्यटकको आगमन शून्य रहेकोले। त्यसले गर्दाखेरि अब विगतमा जस्तो विकास निर्माणलाई हामी अगाडि बढाउन असक्षम होला, तर पनि विभिन्न निकायमा नेपाल सरकारको सङ्घीय प्रदेश स्थानीय सरकारसँग पनि सहयोग माग गरी र यो 6 नम्बर वडाभित्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको जुन आशाका साथ उहाँले आशा गर्नुभएको छ त्यसलाई चाहिँ हामी तलमाथि हुन दिनौँ, विकास निर्माणलाई निरन्तरता दिन्छौँ भन्ने लाग्छ। र विशेष गरी अब दुःख लाग्छ, अब यो आम्दानीको स्रोत घट्या पनि छन् र आफूले चाहेको जस्तो र 6 नम्बर वडाभित्रका दिदीबहिनी दाजुभाइले चाहेको जस्तो विकास निर्माण गर्नु नसक्ला, त्यो लाग्छ। फेरि पनि यस्तो खालको मौका पाएमा यो 6 नम्बर वडाको सेवा गर्ने मौका पाएको खण्डमा यसरी नै फेरि सबैको इच्छा अनुसार अगाडि बढ्ने प्रयत्न गर्नेछु। जस्तो कि बौद्धनाथ क्षेत्र भनेको विश्व सम्पदा सूचीमा सूचीकृत एउटा धार्मिक क्षेत्र हो, पर्यटकीय क्षेत्र हो। यहाँ आफै पनि यस्तो क्षेत्रको चाहिँ कार्यकारी निर्देशक भएर आइसके पछाडि अहोरात्र खटिरहनु भएको छ विकास निर्माणकै योजनामा। सरकारको प्रत्येक वर्षको अन्तिम लेखा परीक्षण हेर्ने हो भने कतिपय स्थानमा बजेट त्यत्तिकै फ्रिज भएर बसेका देखिन्छ। अघिल्लो वर्षको बजेट यहाँले भने जस्तो 13 करोड चान्सुनको बजेट हुँदा 13 करोड बजेट चाहिँ बौद्धनाथ क्षेत्र विकासले 6 नम्बर वडाभित्र विकास निर्माणका काममा लगाएर फ्रिज हुने अवस्था आयो कि आएन? यो जुन कार्यकारी निर्देशकको रूपमा नेपाल सरकारले विश्वास गरेर जुन नियुक्ति गर्नुभयो, यो नियुक्तिलाई मैले त एउटा अफसरको रूपमा ल्याएको छौँ। हामी बुद्ध धर्ममार्गी, हामी पुनर्जन्ममा पनि आस्था राख्छौँ। त्यसले गर्दाखेरि पूर्व जन्ममा केही राम्रो काम गरेको होला र यो जन्ममा मैले यो खालको शुभ अवसर पाएँ। यो शुभ अवसरलाई भलै सुनौलो अक्षरमा लेख्ने प्रयास रहन्छ। यदि सकेन भने सफल भएर बिदाबादी हुन चाहिँ एकदम इच्छा पनि छ, यो कोसिस पनि रहन्छ। र त्यो अवसरलाई कसरी यो सबैको सामु एउटा निष्कलङ्क भएर अगाडि बढ्न सक्छ भन्ने उद्देश्यका साथ सबै ठाउँमा पुग्ने प्रयास पनि गरेका छौँ। र गत वर्षको बजेटको कुरो गर्नुपर्दा 13 करोडको हाराहारीमा हामीले आफ्नो बजेट तथा कार्यक्रम पारित गरेका थियौँ। त्यसमा करिबन 3.5 करोड जति चाहिँ हाम्रो आफ्नो यो चालु खर्चमा नै खर्च हुन्छन् भने करिबन 9 करोड जस्तो हामीले विकास निर्माणको लागि विनियोजित गरेका थियौँ। त्यो विनियोजित रकम र चालु खर्चको रकम पनि केही बचत गर्ने गरी हामीले करिबन यो वर्षको लागि 7 करोडको हाराहारीमा जोहो गरेका छौँ। त्यो बजेट नै आम्दानी स्रोत थप्पै छन्। विगतको बजेटलाई नै कटौती अथवा जोहो गर्ने किसिमले यो वर्षलाई चाहिँ हामीले 7 करोडको बजेट निर्माण गर्ने क्रममा छौँ। यो भन्दै गर्दाखेरि समग्र
कुनै पनि ठाउँमा एकल प्रयासले कुनै पनि कार्य सफल हुँदैनन्। त्यसको लागि समग्र यो बौद्ध क्षेत्र विकास समितिका पदाधिकारीज्यूहरूको पनि सहयोग छन् र समग्र रूपमा कर्मचारीको पनि ठुलो सहयोग पाएको छौँ। त्यो सहयोग त्यो सद्भावले गर्दा नै आज यो स्थितिसम्म आइपुगेका छौँ र बाँकी कार्यक्रमहरूमा पनि बाँकी अवधिमा पनि सम्पूर्ण यो कर्मचारी साथीभाइहरू विशेष गरी 6 नम्बर वडाभित्रका दिदी बहिनी दाजुभाइहरूको सहयोग सद्भाव रहनेछ भन्ने आशा गर्दछु। हस्, यहाँलाई हाम्रो पनि सद्भाव र शुभकामना। आगामी वर्षहरूमा पनि यहाँले जसरी विगतका वर्ष जसरी आर्थिक एउटा पारदर्शिता प्लस चाहिँ विकास निर्माण कामहरूलाई जसरी सफल बनाइरहनु भएको छ र उदाहरणीय काम बनिरहनु भएको छ, आगामी दिनमा नि यो हेर्न पाइयोस्। यहाँलाई धेरै धन्यवाद छ। ल, झरना मिडिया मार्फत 6 नम्बर वडाभित्रका सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूलाई पनि धन्यवाद र जुन आफ्नो कार्यकाललाई सफलताका साथ अगाडि बढाउने काममा पनि लाग्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै फेरि पनि झरना मिडियाबाट पाल्नुहुने भाइ बहिनीहरूलाई पनि धन्यवाद दिँदै सबैबाट बिदा हुन चाहन्छु। धन्यवाद।